तो हेलो एंड व्हाट्सअप गाइस, वेलकम टू माय कुतत्ता वन ब्लॉग। यो चाहिँ नि पीएस कोरियाको स्किल टेस्ट को ब्लॉग हो। यहाँ हेर्न सक्नुहुन्छ, यसरी स्किल टेस्ट गर्नुपर्छ। यसरी होइन, खाली ठाउँमा हामीले यसरी यहाँ डन्टीहरू राख्नुपर्छ होइन। सबैले स्किल टेस्टको तयारी गर्दै हुनुहुन्छ होला, स्किल टेस्टको इक्जामको लागि पनि हजुरलाई अल द बेस्ट होइन। यसरी न आफूले एक एक साइजको साइज अनुसारको पालमा होइन यो काठ हालेर होइन यो यसलाई फिलअप गर्नुपर्छ है। इफेस टेस्टको लागि एकदम इम्पोर्टेन्ट हो यो होइन गाइजहरू। अनि हजुरहरूको के कस्तो इक्जाम भइरहेको छ र स्किल टेस्टको रिजल्ट चाहिँ अब एक हप्ताभित्रमा आउँछ होला। स्किल टेस्ट जब सकिन्छ नि त्यो यसको एक हप्ताभित्रमा आउँछ होला होइन। यस्तै हल्ला चलिरहेको छ र स्किल टेस्टको लागि सबैलाई होइन अल द बेस्ट होइन। बेस्ट अफ लक, राम्रोसित गर्नु होला। र यसमा कतिजना चाहिँ होइन स्किल टेस्टमा पनि एब्सेन्ट भएको छ है। म्यानुफ्याक्चरको जाँचमा पास भएर स्किल टेस्टमा एब्सेन्ट भएर स्किल टेस्ट दिन नपाउनु पनि एउटा दुःखदको कुरा हो होइन। के कारणले हो खै त्यो थाहा भएन, तर पनि कतिजना विद्यार्थीहरू होइन स्किल टेस्टमा भने स्किल टेस्टको जाँचमा भने उपलब्ध छैन, उपस्थित छैन, र त्यही कारणले सो त स्किल टेस्ट पनि फेल हुन्छ कि। त्यसरी हामी सकभर होइन स्किल टेस्टमा चाहिँ स्किल टेस्ट गरौँ, पास भयो नि फेल नभए नि है के हो कसो हुन्छ होइन। त्यो आफ्नो लकको कुरा हो स्किल टेस्ट भनेको है। आफूले 100% दिने हो होइन, रिभ्यू उताबाट के आउँछ कस्तो आउँछ है, सबैले होसियार गरेर स्किल टेस्टमा जाँदाखेरि राम्रो तयारीको साथमा जानु होला। चाहिने डकुमेन्टहरू पनि लिएर जानु होला र स्किल टेस्ट गर्दाखेरि एकदम नातिकन आफ्नो परिचय नटबल्टुहरू कस्ने खोल्ने हरेक चिज एकदम नातिकन गर्नु होला। आत्तिर गर्नु थाल्यो भने हडबडीमा कहिले नट खस्ने, कहिले के नहुने, कहिले के नहुने हुन्छ। त्यसैले एकदम होस पुऱ्याएर मात्रै स्किल टेस्ट दिनु होला र चाहिने समय लिनु होला। समयको नि ख्याल गरेर राम्रो थाली आफ्नो परिचयहरू छागिसकेहरू भन्न सक्नुहुन्छ। हस् त गाइस, बाई बाई।